यार टुटान्डी देख्नु हो तपाईँले इन्जिन त आम्मा पोलिदिन्छ छाला छाला डाम्दिन्छ हेर्नु हेर्नु भन न खुट्टामा टोक्यो यार यस्तरी भन्न रगत निकाल्दैन यार यहाँबाट अरू जे भने एउटा चिज देखिन्छ क्या वाउ हेर्नु भन न दुई चारवटा फोटो पाइहाल्यो तिम्रो सर्ट्सहरू यति हद पुग्यो त सो हेलो नमस्ते गाइज होप यु आर फाइन के छ खबर साथीहरू तपाईँहरूको आज टक्क 220 लिएर राइड हान्न जाँदैछु मेरो फर्स्ट राइड 220मा होइन फर्स्ट राइड त होइन धेरै पछाडिको तर आज लङ चाहिँ फर्स्ट हो सो अब यसलाई चाहिँ कुदाम पहिला त्यहाँ हिलोमा हालिसक्यो अहिले फर्किने बेलामा त्यो हिलोमा फेरि खिच्छौँ कस्तो हुँदो रहेछ त्यसपछि थाहा हुन्छ बल्ल मजा 220को आज 220को सबै निकालिदिन्छु म के चाहिने हो नयाँ 220 छ ब्रान्ड न्यू भर्खरै सोरुमबाट झिकेको चाहिँ होइन यो पहिलाको तर युज नगरेको के बल्ल कति 6911 किलोमिटर गुड्यो 600 किलोमिटर कहाँ 6000 हुनु होइन के हो र ट्रिप 1 है ठिकै छ जे भयो नि यो चाहिँ दोस्त हेलो भन नि त अरू जे भयो नि हामी चाहिँ यो खबराभन्दा माथि र अब माथि खबरा जाने ठाउँमा जाँदैछौँ यो ठाउँमा म फर्स्ट टाइम जाँदैछु ल हेलमेटको क्लिप अलवेज लगाउनु होला किनभने मान्छे लड्यो भने चाहिँ हेलमेटले बचाउँछ ल यस्तो खाल्टो हालिदिन्छ झ्याप्प सही हो सही लेख जस्तो हाल्ने भाइ त्योबाट कहाँ पुग्छ र लबिल पुग्छ यो ठाउँको नाम के हो त खबरा हामी चाहिँ अब यहाँ खबर आइसक्यो है वाउ कति टाढा आइसक्यो भर्खर हामी त मालडुङ्गाबाट आएको नि हजुर 20 मिनट आइयो 20 मिनटमा बिस्तारै ठिकै हो त्यही नै गाइज ल बाटो हेर्नु डक्क खेत रोपिसक्नु भएछ कति छिटो खेत त चाँडै रोपिसक्नु भएको त आनन्द अब पानी लाउने बस्ने पानी लाउनु हजुर ए पानी नै परेको छैन है गाह्रो रोप्नु पनि गाह्रो छ अहिले त केराबारी हेर्नु वाउ सही दामी ओ चिप्लियो मलाई लाग्यो मलाई आम्मामा तानेको यार मलाई त दामी लाग्यो यार बुलेट बाइक जस्तो तान्छ त त्यही भएर होला केटाहरूले 220 राजा अफरोडको भन्ने सही हो तर यसको लेग गार्ड चाहिँ ठुलो हुँदैछ क्या त्यो भगाली भित्र यो ठ्याक्क घुसाउन गाह्रो भयो नि दामी अर्थै लेग गार्ड हुँदैछ ठुल्ठुला त्यही भएर अरू त ठिक छ लेग गार्ड चाहिँ एक्सटर्नल नहाल्नु होला है यही स्टककै लेग गार्ड दामी छ बस्ला यार सो गाइज घरलाई कुकुरले अट्याक हान्थ्यो फर्स्ट टाइम कुकुरले अट्याक हान्यो यार गाइज मलाई सायद टामाटोको यार यस्तरी धन्न रगत निकाल्दैन यार यहाँ डाम हेर्नु न यहाँ तल चप्पल सानो टोके भयो अनि पाक्छ है दुख्छ सही हो किन्ने त अघिको साइडको बाटो यही हो है यही उताबाट जोडिने हामीले छोडेको थियौँ नि त्यो अनि यो कुन ठाउँमै थाहा छैन यार डाँडाको लबिल हो कि खै सो यहाँ आइसक्यो अब यहाँबाट फेरि अब उता जानुपर्छ यहाँबाट यता लेफ्टतिर जानुपर्छ है आन्टी यहाँको कुकुर त लास्ट खतरा हुँदैछन् नि
ए यो होइन उहाँ त्यो तलको कुकुरले नि त्यो ग्राउन्ड छ नि त्यहाँको कुकुरले चाहिँ मेरो खुट्टा टोक्यो धन्नै चप्पलमाथि टोकिन्छ अरे किन यस्तो खतरा हो र कुकुर होइन नि उतातिर त खासै पाल्ने छैन नि त अन्त यस्तरी यार है डलाउने सुई तान्नु ह सुई जस्ट हामीले यहाँ खानेकुरा फैले हेर्नुहोस् अब यसलाई माथि गएर खानुपर्छ टाइम पास त चाहियो हामीलाई त्यही भएर यहाँ खानेकुरा किनेको अब यहाँ हेर्नु अझ अफरोडमाथि अफरोड रहेछ अब चाहिँ पुरा ऊ होइन सोलिङबाट पानी चाहिँ भ्यू बवाल छ लबिलबाट दामी देखिन्छ जाऊ सो यो 220 देख्नुभयो तपाईँले टक्क होइन सब मोडिफाइड छ लाइट साइड लाइट मम ड्याड लेखेको अरू गियर लिभरहरू पनि पहिला मोडिफाइड थियो लाइट शुद्ध तात्ने रहेछ यार यसको त वाह इन्जिन त आम्मामा पोलिदिन्छ छाला डामिदिन्छ हेर्नु साइलेन्सर कम छैन ब्रेक प्याड पनि यस्तो तात्दो रहेछ सही हो सब यो चाहिँ अलिअलि तातो है यहाँ चाहिँ फुल हाल्ने उठ्छ यहाँ अन्डा हाल्ने बाँक्छ त्यही हो गाइज क्लचहरू सब स्मुथ छ दामी अनि यो लाइटहरू मोडिफाई गरेको यो सबै चेन्ज छ होइन त्यही हो तर बाइक चाहिँ बवाल रहेछ होइन अनेस्ट रिभ्यू केटा हो बाइक चाहिँ A1 चाहिँ यस्तो कुदाउँदाखेरि नि मस्त कुद्छ होइन जस्तो मान्छे तान्छ डबल रोड एक ठाउँमा नझर्किन आइयो त्यही पनि कुदायो बाटो तल गएपछि लभेल त्यसपछि अरू बाटो छ सही हो गाइज सही हो अब चाहिँ हामी तल जान्छौँ अनि यहाँबाट हेर्नु है तपाईँहरू खबरतिरबाट आउनु भने चाहिँ एउटा आउँछ अनि यताबाट चाहिँ बेनीबाट आउँछ अनि यो माथिबाट चाहिँ टक्क घुमेर माथिपछि चाहिँ गाउँ डाँडामा पुग्नुहुन्छ उता रत्नेश्वरको पाथिपट्टि हामी चाहिँ तलबाट तल गयौँ भने चाहिँ खबर बसेको नि थियो क्या एउटा याद सो हेर्नु सक्नुहुन्छ दामी छ टक्क यो चाहिँ धारो अनि यता चाहिँ यताउता गर्ने सामानहरू राख्ने ठाउँ छ माथि चाहिँ टावरहरू अस्ति नै एकचोटि माथि गयो माथि डाँडोमा गएर खाएको वहाँ माथि 10 बजे होइन खाजा खाएको त्यही नै हो अब मन्दिर देख्न सक्नुहुन्छ वाउ हाम्रो लभिल चाहिँ ऊ तल छ क्या उहाँ म चाहिँ निस्किन्छ भने गाइज यहाँ बस्ने कुरो हुन्न किनभने खानासाना खाएर आइन्छ के मन्दिर आउने यहाँ बेलसाप ठिक छ अब यहाँबाट म लभिलको भ्यू देखाउँछु तपाईँहरूलाई है ऊ त्यो छ नि त्यो तल गयो लभिल यहाँबाट यतापट्टि हिमाल देखिँदो रहेछ तर आज चाहिँ अब पुरै पानी परेर रहेछ नि त त्यही भएर हिमाल देखिएन होइन तर के भन्नु छ यहाँ बसेर खाने खाजा तलै जाने अनि यता हेर्नु सबै देखिन्छ क्या यहाँ तल नि है यही हो अब टक्क पारामा सो हामी जाँदैछौँ तल है त बाई बाई गाइज बाई सो जस्ट हामी चाहिँ अब लबिल आइसक्यो साइडमा अब चाहिँ लबिलमा पुगिसक्यो हेर्नु सो जस्ट गाइज हामी चाहिँ यहाँ लबिलमाथि आइसक्यो यहाँ सुनसान सायद कोही जोडीहरू छैनन् लबिल भन्छ नाम चाहिँ होइन र यहाँ केही छैन यहाँ मान्छेहरू जस्ट यही हो अनि तपाईँलाई एउटा चिज देखाउँछु के भन्दा नि यहाँबाट अरू जे भने एउटा चिज देखिन्छ क्या वा यही चिज हो क्या बाबा आउने मान्छेहरू छ नि त है सो त्यही नै हो अब रात पर्छ एकछिनमा त्यसपछि हामी फर्किनुपर्छ होइन त साथीहरू अनि के छ खबर तिम्रो भन अनि तपाईँहरूलाई भन्छु बेनीमा चाहिँ अब सिकाउने ठाउँ भनेको चाहिँ यहाँ एउटा भइहाल्यो यो तलकोमा अर्को चाहिँ उहाँ पर छ अर्को चाहिँ यता पर त्यो मङ्गलहाट छ क्या त्यही हो अब यहाँदेखि गलेश्वरको बाटो पनि दामी भइसक्यो 3 मिनटमै गलेश्वर पुग्छ है पुग्छ नानु न बेनीबाट 3 मिनटमै गलेश्वर पहिला 15-20 मिनट लाग्थ्यो मान्छेलाई 3 मिनटमा सरर बजारको बिचमा चाहिँ एउटा झर्ना पनि बनाउने झर्ना जाने फाउन्टेन अर्कोलाई वाटरफल भन्छ मान्छेलाई चाहिँ फाउन्टेन हुन्छ क्या यहाँ बिचमा ल यार अर्को के भन्दैछ अरे घरौकी होटेलले थाहा होइन त्यहाँ चाहिँ एउटा खाजा घर छ
अनि त्यही हो अब माथितिर त्यही दामी दामी चिजहरू छ माथि त अस्ति नै पुगेको थियो टपमा त होइन त्यसपछि पछाडि फर्केको त्यो पञ्चकोटवाला भ्लगमा देख्नु सक्नुभयो होला तपाईँहरूले उता डाँडो सब भ्याइसक्यो अब यो डाँडोको टुप्पा पनि गइसक्यो यो डाँडोको टुप्पा पनि यो डाँडोको पल्लो पल्लो उता अबदेखि डाँडो भनेको यही परको त्यसमा चाहिँ जाने भनेर सोचिरहेको छौँ योमा धाइरिङ भन्छ के भन्छ त्यहाँ रुइसेको डाँडो पनि गइयो होला आम्मा डाँडो भ्याउनु लाग्यो साथी त्यही नि यो फास्ट फुड भन्छ यसलाई जङ्क फुड भन्छ कि फास्ट फुड खाइदिउँ अनि त्यसपछि कुरा गरौँ है त गाइज यसलाई चाहिँ यस्तै प्लास्टिकमा हालौँ यसलाई एउटा खाल्टो मुलो हाल्ने नत्र एक ठाउँमा व्यवस्थापन गर्ने बुझ्नु भयो नि यसलाई यस्तै प्लास्टिकमा हालेर एक ठाउँमा राखेर ल्याउनुपर्छ सो अब त्यही हो यति नै भन्न चाहन्छु केटा हो अब यहाँ त अरू के भन्ने रात परिसक्यो सो भिडियोलाई मन पराउनु लाइक गर्नु होला च्यानल सब्सक्राइब गर्नु होला म चाहिँ फुटी खाएर इन्जोय गर्छु बाई बाई गाइज बाई बाई